नमस्ते साथीहरू, न्युज बुद्धको नयाँ श्रृङ्खला लिएर तपाईँसम्म हामी फेरि प्रस्तुत भइसकेका छौँ। साथीहरू, इजरायल र प्यालेस्टाइनी समूह हमास बिचको युद्ध जारी रहेको बेला पश्चिमी देशहरू युद्धको सङ्घारमा पुगेका छन्। इरानले इजरायलमाथि आक्रमण गरेसँगै बदला र जवाफी हमलाको क्रममा इजरायलले पनि इरानमाथि हमला गरेको छ। पश्चिम एसिया र इजरायल र प्यालेस्टाइन चरमपन्थी समूह हमास बिच युद्ध जारी रहेको बेला इरान र इजरायल आम्ने सामने भएका छन्। इरानले आइतबार बिहान इजरायलमाथि ठूलो मात्रामा प्रत्यक्ष ड्रोन र क्रुज मिसाइल प्रहार गरेपछि पश्चिमी एसिया भयङ्कर युद्धमा लपेटिने सम्भावना बढेको विश्लेषण भइरहेको छ। आइतबारको आक्रमणपछि इरान इजरायल एकअर्कालाई सक्ने रणनीतिमा उत्रेका छन्। यसअघि अप्रिल एकमा इजरायलले सिरिया स्थित इरानी वाणिज्य दूतावासमा हमला गरेपछि दुई देशबिचको तनाव उत्कर्षमा पुगेको थियो। आक्रमणपछि विश्वका शक्तिशाली देशहरूले चासो देखाइरहेका छन्। केही दिनअघि इजरायललाई सहयोग गर्ने प्रतिबद्धता जनाएको अमेरिकाले इजरायलका कुनै पनि जवाफी हमलामा आफू सहभागी नहुने घोषणा गरेको छ। यता बेलायतले भने इरानतर्फको सहानुभूति कायम राख्दै इरानले दोहोरो पराजय भएको बताएको छ। पुरै देशले बदला भाव राखिरहँदा सेना र हतियारलाई लिएर कुन राष्ट्र कति शक्तिशाली छ भन्ने चासो बढ्दै गएको छ। ब्रिटेनको थिङ्क ट्याङ्क इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडीका अनुसार इरानमा झन्डै 5,23,000 सक्रिय सैनिक छन्। यसका साथै इरानसँग रिभोल्युसनरी गार्डका 20,000 नौसैनिक पनि छन्। इरानी सैन्य शक्तिको प्रमुख हिस्सा मिसाइल क्षमता नै हो। अमेरिकाको रक्षा विभागले पनि मध्य पूर्वी देशहरूमध्ये इरानको मिसाइल क्षमता सबैभन्दा बढिरहेको स्वीकार गरिसकेको छ। सेनाको शक्तिकै हिसाबले इरान संसारको 145 मुलुकमध्ये 14 स्थानमा पर्छ भने इजरायल 17 स्थानमा पर्छ। यस हिसाबले पनि यी दुई मुलुकबिच शक्तिको हिसाबले खासै अन्तर छैन। जनसङ्ख्याको हिसाबले इरानमा 8 करोड र इजरायलमा करिब 90 लाख मात्र जनसङ्ख्या रहेको छ। इरान इजरायलभन्दा निकै ठुलो पनि रहेको छ। इरानसँग सेनाको फोर्समा काम गर्न सक्ने जनसङ्ख्या 4.11 करोड रहँदा इजरायलसँग 31.56 लाख मात्र छ। यस्तै इरानसँग 11.80 लाख सेना रहँदा इजरायलसँग 6.70 लाख सेना मात्र छ। इरानको रिजर्भ फोर्सको सङ्ख्या 3.50 लाख रहँदा इजरायलको भने 4.65 लाख रहेको छ। इरानसँग 2.20 लाख प्यारामिलिट्री फोर्स हुँदा इजरायलसँग 35,000 मात्र छ। इरानसँग वायुसेना 42,000 छ भने इजरायलसँग 89,000 मात्रै छ। इरानसँग जलसेनाको सङ्ख्या 18,500 रहँदा इजरायलसँग भने 19,500 रहेको छ। इरानसँग 551 रिजर्भ एयरक्राफ्ट र 358 एक्टिभ एयरक्राफ्ट छन्। यस्तै इजरायलसँग 612 रिजर्भ र 490 एक्टिभ एयरक्राफ्ट छन्। यस्तै इरानसँग 186 फाइटर जेट छन् भने इजरायलसँग 241 फाइटर जेट रहेका छन्। यी सबै तथ्याङ्क हेर्दा सैन्य क्षमतामा इरान इजरायलमाथि हावी देखिए पनि हवाई शक्तिमा इजरायल निकै अगाडि छ। यति मात्र होइन, इजरायलको पक्षमा संसारको शक्तिशाली मुलुक अमेरिका, बेलायत र फ्रान्स पनि छ। प्रविधिको हिसाबले हेर्ने हो भने आइएमएसको विश्लेषण अनुसार इजरायलसँग लडाइँमा पठाउन 340 वटा सैन्य विमान छन्। यसबाट उसको निशाना बनाएर हवाई आक्रमण गर्ने क्षमता बढिरहेको देखिन्छ। इजरायलसँग लामो दूरीमा आक्रमण गर्न सक्ने F-15 जेट विमानहरू, रडार छल्न सक्ने F-35 जेट विमानहरू र चाँडो आक्रमण गर्न सक्ने हेलिकप्टरहरू छन्। आइएमएसको अनुमान अनुसार इरानसँग लडाइँमा प्रयोग गर्न सक्ने 32 वटा विमान छन्। इरानसँग भएका जेटहरू सन् 1960 दशकदेखिका हुन्, जसको पार्ट पुर्जा पाउन निकै मुस्किल छ। त्यस्तै इजरायलसँग आइरन डोम र एरो जस्ता प्रतिरक्षा प्रणाली छ। आइरन डोम र एरो इजरायली प्रतिरक्षा प्रणालीका मेरुदण्ड हुन्। इजरायलले आइरन डोम क्षेप्यास्त्र प्रणाली प्रयोग गरेर इरानबाट प्रहार गरेका अधिकांश ड्रोन र क्षेप्यास्त्र आकाशमै नष्ट पारिदिने गरेको छ। इरान र इजरायलको दूरी भने 2100 किलोमिटर टाढा रहेको छ। आज इजरायलले इरानमा आक्रमण गर्ने मुख्य तरिका भनेको
क्षेप्यास्त्र प्रणालीको प्रयोग नै हो। इरानको क्षेप्यास्त्र कार्यक्रमलाई पूरा मध्य पूर्वमा सबैभन्दा ठुलो र विविधतायुक्त मानिन्छ। सन् 2022 युएस सेन्ट्रल कमान्डका जनरल केथक मक्कन्जीले इरानसँग 3000 भन्दा बढी ब्यालिस्टिक क्षेप्यास्त्र भएको बताएका थिए। इजरायलले विभिन्न देशबाट क्षेप्यास्त्र आयात गर्ने गरेको सिएमआइएस मिसाइल डिफेन्स प्रोजेक्टले औलाएको छ। इरानले सन् 1980 1988 इराकसँग लडाइँ लडेको थियो। त्यसबेलादेखि नै उसले आफ्नो क्षेप्यास्त्र प्रणाली र ड्रोनमा सुधार गर्न निकै मेहनत गरेको छ। इरानले छोटो र लामो दूरी प्रहार गर्न मिल्ने क्षेप्यास्त्र ड्रोन बनाएको छ। तीमध्ये केही भर्खरै इजरायलमा आक्रमण गर्न प्रयोग गरिएको थियो भने केही ड्रोनहरू रुसले युक्रेनमा आक्रमण गर्नको लागि प्रयोग गरिरहेको छ। हुती विद्रोहीले सऊदी अरबतिर प्रहार गरेका क्षेप्यास्त्रको निर्माण इरानमा भएको निष्कर्ष विभिन्न विज्ञहरूले गर्ने गरेका छन्। इजरायलले इरानसँग स्थल युद्ध गर्ने सम्भावना भने निकै कम देखिन्छ। इजरायलको ठुलो सामर्थ्य भनेको उसको हवाई शक्ति र नियन्त्रित अस्त्रहरू हुन्। त्यसैले उसले इरानका मुख्य निशानामा हवाई हमला गर्ने सम्भावना रहन्छ। विगतमा पनि इजरायलले विभिन्न हवाई हमला गरेर इरानका उच्च पदस्थ सैनिक र नागरिकहरूको ज्यान लिएको थियो। अप्रिल 1 सिरियाको राजधानी दमास्कस स्थित इरानी कूटनीतिक नियोगमा भएको हमला त्यस्तो मध्येको एक हो। त्यही घटनापछि इजरायलमा तेहरानले आक्रमण गरेको हो। इजरायलले सिरियाको घटना वा इरानी अधिकारीहरूलाई निशानामा पारिएको कैयौँ घटनाको जिम्मेदारी लिएको छैन, तर उसले त्यसलाई अस्वीकार समेत गर्ने गरेको छैन। इरानको पुरानो हुँदै गएको जलसेनासँग 220 पानी जहाज छ। त्यसको तुलनामा इजरायलसँग 60 अत्याधुनिक पानी जहाज रहेको छ। इजरायलसँग परमाणु अस्त्र भएको ठानिन्छ, तर उसले त्यसबारे सुनियोजित रूपमा अस्पष्टता राख्ने गरेको छ। इरानसँग परमाणु अस्त्र भएको ठानिँदैन। आफूमाथि आरोप लागेको भए पनि तेहरानले आफू नागरिक परमाणु कार्यक्रमलाई परमाणु अस्त्र सम्पन्न राष्ट्र बन्न प्रयोग नगरेको दावी गर्दै आएको छ। इरान इजरायलभन्दा निकै ठुलो देश हो। इरानको जनसङ्ख्या झन्डै 8,90,00,000 छ भने इजरायलको 1 जति मात्र छ। इरानसँग इजरायलमा सेवामा भएको सैनिकको सङ्ख्या झन्डै 6 बढी सैनिक छ। छिमेकी देशहरूमा रहेका इरान समर्थित लडाकुहरूले नियमित रूपमा इजरायली स्वामित्वमा रहेको स्थानमा हवाई हमला गर्दै आएका छन्, अनि उनीहरूमाथि इजरायलले जवाफी हमला पनि गर्दै आएको छ। बदला नै लिन चाहने हो भने पनि उनीहरूसँग कैयौँ विकल्प छ, जस्तो लेबनान र सिरियाका ठाउँहरूमा बमबारी गर्ने, बिना परम्परागत शैलीको पूर्ण आकारको युद्ध हुने सम्भावना देख्दैनन्। सेना लड्न जाँदैन, जल सेना एक आपसमा भिड्दैनन्, उनीहरू एक अर्काभन्दा निकै टाढा छन्। इरान र इजरायलले युद्ध गर्ने भनेको हवाई माध्यम वा क्षेप्यास्त्र माध्यमबाट मात्रै हो। इजरायलले इरानमाथि आक्रमण गर्दा सिरिया, जोर्डन र इराक जस्ता अन्य सार्वभौम देशहरूको हवाई क्षेत्र उल्लङ्घन समेत गर्नुपर्ने देखिन्छ। यद्यपि इजरायलले इरानभित्र गोप्य रूपमा कार्य गर्न सक्ने सेवा विकास गरेको छ। अहिलेसम्म इजरायल र इरानले औपचारिक रूपमा युद्ध भने लडेको छैन, तर उनीहरू अनौपचारिक द्वन्द्वमा संलग्न छन्। इरानसहित अन्य देशमा महत्त्वपूर्ण इरानी व्यक्तिहरूको मृत्यु हुने गरी आक्रमण हुँदा यस्ता घटना इजरायलले गराएको ठानिन्छ। इरानले भने इजरायलले प्रोक्सी अरू कुनै पक्ष मार्फत आक्रमण गर्ने गर्दछ, जस्तो लेबनान स्थित सैन्य तथा राजनीतिक समूह हिजबुल्ला इरानको सबैभन्दा ठुलो प्रोक्सी बनेर लड्ने गर्दछ। हिजबुल्लालाई साथ दिएको कुरो इरानले अस्वीकार पनि गरेको छैन। इरानले गाजामा हमासलाई त्यसै गरी साथ दिने गर्दछ। 10 इजरायलतर्फ रकेट हमला गरिरहेको हमासले 7 भीषण हमला गरेको थियो। इजरायल पश्चिम शक्तिहरूका विश्वासमा इरानले हमासलाई अस्त्र, गोला बारुद र प्रशिक्षण प्रदान गरेको थियो।
अर्को इरानी प्रोक्सी यमनका हुत्ती लडाकुहरू हुन्। सऊदी अरबका अनुसार हुत्तीहरूले सऊदी अरबमाथि प्रहार गरेको क्षेप्यास्त्रहरू इरानमा बनेका हुन्। इरान समर्थित समूहहरूसँग इराक र सिरियामा समेत उल्लेख्य शक्ति रहेको पाइन्छ। इरानले सिरियाली सरकारलाई साथ दिन्छ र सिरियाली भूमिबाट समेत इजरायलमा हमला गर्ने गर्दछ। इजरायलको पक्षमा संसारकै शक्तिशाली मुलुकहरू अमेरिका, बेलायत र फ्रान्स रहेको छ भने इरानको समर्थन खुल्ला रूपमा कसैले पनि गरेको छैन। तर इरानको पक्षमा लड्ने लडाकुहरू विभिन्न देशमा छन्। त्यसमाथि बढ्दो आणविक शक्तिको होडले अर्को विश्वयुद्धको सम्भावना समेत बढेको छ। त साथीहरू, आज हामीले तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ इरान इजरायल युद्धको बारेमा। इरान र इजरायलमाथि कोसँग कति हतियार रहेको छ त? यदि इरान र इजरायल युद्ध चर्किहाल्यो खण्डमा कसले विजय हासिल गर्ने सम्भावना बढिरहन्छ भन्ने विषयमा। त साथीहरू, तपाईँहरूलाई के लाग्छ, इरान र इजरायलमा को बढी शक्तिशाली रहेको छ र के इरान र इजरायल युद्ध हुने नै हो त? तपाईँहरूलाई मनमा लागेको कुरो कमेन्ट मार्फत अवश्य जानकारी गराउनुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। तपाईँसँग हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।